ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जनु जानी कविराज नर चावहि भानी मोरी सुधारी सुशव भांति जासु कृपा नहीं कृपा गाति। ओम हरे नमः परमात्मने नमः। कृष्णचंद्र भगवान को जय हो, भागवत भगवान को जय हो, पुराण पुरुषोत्तम भगवान को जय हो। श्रीमद् भागवत महापुराण को चर्चा परिचर्चा सत्संग गर्दै गर्दै भगवानका अमुक लीलाहरू समाहित भएको श्रीमद् भागवतको एकादश स्कन्धको पञ्चमो अध्याय यानी कि 5औं अध्याय 11औं स्कन्धको 5औं अध्यायको भगवत परिचर्चामा आज पनि हामीहरू उपस्थित भइसकेका छौं। यो अध्यायमा भगवानलाई पूजा गर्ने विधि के हो, भगवानका पूजा गर्ने तरिकाहरू के हुन्, कसरी पूजा गर्न सकिन्छ, पूजा गर्दाखेरि के कुरा चढाउनु पर्दछ, के मन्त्रहरू पढ्नु पर्दछ, बलि आदिका कुराहरू कसरी दिनु पर्दछ आदि विभिन्न कुराहरू र भक्तिहीन व्यक्तिहरूको गति कस्तो हुन्छ, भक्ति नगरिकन गरिएको कर्महरूको गति कस्तो हुन्छ भन्ने कुरामा विस्तृत व्याख्याहरू रहेको छ। जाउँ सुरु गरौँ। राजोवाच भगवन्तं हरिं प्रायो न भजन्त्यात्मवीतमः तेषामशान्तकामानां का निष्ठा विजितात्मनां। राजा निमि प्रश्न गर्दै हुनुहुन्छ, नवयोगीश्वरले उत्तर दिनुहुँदै हुन्छ। त्यही प्रसङ्ग चलिरहेको छ र यतापट्टि वसुदेवलाई नारदजी बताइरहनु भएको छ। सर्वश्रेष्ठ आत्मज्ञानी हे योगीश्वरहरू, जो प्राय जसो भगवानको भजन गर्दैनन्, जसका इन्द्रियहरू जितेन्द्रिय छैनन् वा कामबाट चाहिँ अतृप्त भएको व्यक्ति छ, इन्द्रिय जितेन्द्रिय पनि छैन, काम वासनाबाट चाहिँ तृप्त भएको पनि छैन, यानी कि यी दुईटै कुराले चाहिँ उनलाई दुःख दिइरहन्छन्। काम वासनाले पनि दुःख दिइरहन्छ, इन्द्रियले पनि दुःख दिइरहन्छ भने त्यस्ता व्यक्तिहरूको गति कस्तो हुन्छ, जसले भगवानको भजन गर्दैन। भनिसकेपछि नवयोगीश्वर मध्ये चमस नाम गरेका योगीश्वरले भन्नुहुन्छ, मुखबाहुरूपादेभ्य पुरुषस्याश्रमैः भगवानका मुख, हात, हैन, पाउहरू अलग अलग गुणहरूको आधारमा क्रमशः ब्राह्मण, क्षत्रिय आदि गरेका विभिन्न वर्णका उत्पन्न हुन्छ। ब्राह्मणस्य मुखमासीत् बाहु राजन्यः कृतः उरुतस्य जद्वैश्यः पद्भ्यागु शूद्रो अजायत। त्यसैको अर्थ यो यहाँ लौकिक श्लोकमा यसरी गरियो। भगवानका मुख, हात, जाँग, गोड आदि आदिका पेटहरूबाट चाहिँ भगवानका विभिन्न अङ्गबाट चाहिँ विभिन्न वर्णहरू सहितको उत्पन्न हुन्छ। यी वर्णहरू मध्ये जो कोहीले पनि यदि भगवानको जगत पिता मालिक परमात्मा परमेश्वरको पूर्ण ब्रह्म सनातनको अथवा आफ्नो इष्टपुरुष कृष्ण, विष्णु, हैन, शिव, ब्रह्मा, गणेश आदि जुनसुकै भगवानको यदि भजन गर्दैन भने, भगवानको तिरस्कार गर्दछ भने त्यो चाहिँ सम्पूर्ण आफ्नो वर्ण आश्रमहरूको नियम अनुसार भ्रष्ट भएको मानिन्छ र ऊ नरकमा खस्दछ। जो भगवानको कथाबाट, कीर्तन आदिबाट चाहिँ टाढा रहेका स्त्री, शूद्र आदि जति पनि उनीहरू छन्, त्यस्ताहरू प्रति दया गरेर उनीहरूलाई जसरी पनि भक्ति मार्गमा लिएर आउनु पर्दछ, सबैलाई भक्ति मार्गमा तान्नु पर्दछ। ब्राह्मण, क्षत्रिय, वैश्य जोसुकै हुन्, उपनयन आदि गरेको वेदाध्ययन आदि श्रौत कर्महरूको आधारमा भगवानको चरण कमलको अधिकारी हुन्छन्, हैन। आफूले गर्ने कर्मका आधारमा ब्राह्मण, क्षत्रिय, वैश्यहरू भगवानको चरण कमलको अधिकारी हुन्छन्। यसमा कुनै पनि जात, जाति, वर्ण, धर्मसँगको सरोकार छैन। आफूले जस्तो प्रकारको भक्ति गरिन्छ त्यो अनुसारको भगवानको चरण कमलको अधिकारी बनिन्छ, हैन। जसले वेदको अर्थवादको वाक्यमा लागेर कर्म फलहरूमा चाहिँ मोहित भएर जसले कर्महरूमा
लागेर एकदम त्यतापट्टि मात्रै तल्लीन हुन्छ भने ऊ कर्मकाण्डमा मोहित भएर स्वर्ग आदि फल मात्रै पाउनलाई योग्य गर्दछ। कर्म गर्न नजान्ने एकदम विनय रहित भएका मूर्खहरू भने आफूलाई पण्डित मान्दछन्। जसले कर्म गर्न जान्दैनन्, जो विनय हुँदैनन्, उसलाई ऊ चाहिँ के हुन्छन्, पण्डित, आफूले आफूलाई पण्डित सम्झिन्छन् हैन। अनि सुन्दा मिठो लाग्ने वेदका वाक्यहरूद्वारा चाहिँ मोहित हुन्छन् उनीहरू। सुन्दा अति आनन्ददायी वेदका वाक्यहरू सुनेर उनीहरू मिठो हुन्छन् र अत्यन्तै चिप्ला कुरा गर्न जान्ने हुन्छन्, प्रखर हुन्छन्, अत्यन्तै चिप्ला कुरा गर्दछन्। मैले भने होइन, भागवतले भनेको रजसा घोर संकल्पा कामुका अहिमन्यवः दम्बिका मानिनः पापा विहसन्त्यच्युत प्रिया। कर्ममा लम्पट भएका व्यक्तिहरू, रजगुणको कारणले घोर संकल्प, अनेक अनेक ठुला ठुला संकल्प गरेर संकल्प पुरा नगर्ने अथवा घोर घोर संकल्प गर्नेहरू, अथवा विषय भोगमा चाहिँ लिप्त भएका व्यक्तिहरू, सर्प जस्ता रिसाहा व्यक्तिहरू, अत्यन्तै अहंकारी व्यक्ति हुन्छन्, अत्यन्तै अहंकारी हुन्छन् यी देखा सबै। अनि देखावटी धर्म गर्ने जुनसुकै यी नौटङ्की ढोंगीहरू चाहिँ जस्तो सुकै पाप गर्नलाई पनि पछि हट्दैनन्। यिनीहरू जो चाहिँ कर्ममा लम्पट छन्, स्त्रीहरूको विषय भोगहरूमा चाहिँ लम्पट छन्, पुरुषहरूको विषय भोगमा चाहिँ लम्पट छन्, रजोगुणले युक्त छन्, घोर संकल्प गर्ने हालका छन्, सर्प जस्ता रिसा छन्, अहंकारी छन् भने जस्तो सुकै पाप गर्न पनि यिनीहरू पछि पर्दैनन्। त्यस्ता व्यक्तिहरूको भगवानका भक्तहरूलाई पनि उपासना गर्छन्, उपहास गर्छन् उनीहरू। भगवानका भक्तहरूलाई पनि ढोङ गर्यो, यसले जिस्कायो अथवा यसले गरेको भएन भन्ने तरिकाको कुरा गर्दछन्। स्त्रीकै उपासनामा व्यस्त हुने स्त्री लम्पट हैन, स्त्री लम्पट भन्छ हाम्रो नेपालीमा, एक शब्दमा भन्नु पर्यो भने स्त्रीकै उपासनामा लम्पट भइने। अनि मैथुन आदि घरका सुखहरूमा चाहिँ अत्यन्तै रमाउने त्यस्ता मूर्खहरू एकदम आपसी पुरुष या स्त्रीमा चाहिँ लम्पट हुने भन्नु खोजेको। पुत्र आदिको उसमा चाहिँ उनीहरूलाई चाहिँ पुत्र प्राप्ति होस्, धन प्राप्ति होस् भन्ने आदि खालका आशीर्वादहरू दिन्छन्। जो चाहिँ मूर्ख छन्, जो चाहिँ यी भौतिक कुरामा मात्रै उपलब्धि चाहन्छन्, उनीहरू चाहिँ तपाईँलाई चाहिँ पुत्र प्राप्ति होस् है, तपाईँलाई चाहिँ होस् भन्ने खालका चाहिँ आशीर्वाद दिन एकदम प्रखर हुन्छन् यिनीहरू, जान्दछन्। कर्मको रहस्यलाई नबुझिकन एकदम आवश्यक अन्नदान गर्नुपर्ने कुरा नगर्ने, अनि आवश्यक दक्षिणा दान गर्नुपर्ने कुराहरू नगर्ने, अनि यज्ञ चाहिँ ठुला ठुला गर्नुपर्ने, यज्ञ चाहिँ गराउने, अनि यज्ञमा गर्नुपर्ने दान दक्षिणा, यज्ञमा गर्नुपर्ने पूर्ण विधिपूर्वक गर्नुपर्ने कर्महरू चाहिँ नगर्ने। त्यस्ताहरूले चाहिँ के गर्छन् भने आफ्नो जिब्रोको स्वादको लागि मात्रै यज्ञमा, यज्ञको बहानाले पशु बलिको नामले पशु हिंसा गर्दछन्। जिब्रोको स्वादको लागि मात्रै, सबै ढोङ हो, बाँकी रहेको केही पनि होइन। यज्ञमा यसरी पशु बलि गर्ने यिनीहरू गर्नेहरू जुन गर्नुपर्ने कर्महरू नगरेर यज्ञको बहाना, वेदमा बताइएको आडम्बरमा, वेदमा त बताइएको छ भन्ने आडम्बरमा लागेर त्यस्ता कर्महरू गर्दछन्। सम्पत्ति, प्रभुत्व, कुलीनता, विद्या, धन, ऐश्वर्य, शक्ति, श्रौत, स्मार्थ कर्मबाट चाहिँ उत्पन्न हुने घमण्ड हैन, यी कुराहरूले चाहिँ जुन उत्पन्न हुने जुन घमण्डले गर्दाखेरि छ, त्यो मानिसहरू चाहिँ के हुन्छन्, विवेक शून्य भन्न पुग्दछ। यदि घमण्ड आएन, अहंकार आएन भने त केही पनि हुँदैन। नत्र भने सम्पत्तिको अहंकार, सम्पत्तिको घमण्ड, प्रभुत्वको घमण्ड। प्रभुत्व भनेको मेरै नाम चलाऊ, क्या मेचा, मेरै नाम चलाऊ, माथि स्तरमा बसिसकेपछि प्रभुत्व, ए मैले भनेको तेरा, ए म त ठुलो मान्छे भन्ने टाइपको हैन। कुलीनता, म त फलानु कुलको मान्छे हो भन्ने कुलीनता। विद्याको घमण्ड, दानको घमण्ड, ए मैले यति यति दान गरेँ, यति यति दिएँ, यति चाहिँ यहाँ सहयोग गरेँ। अनि रूपको घमण्ड, सौन्दर्यता, के रूप, म त यति राम्री, म त यति राम्रो, विश्व ह्यान्डसम, विश्व सुन्दरी, के हो। शक्तिको घमण्ड, म यति बलियो छु, यति पावरफुल छु। अनि विभिन्न स्रोत स्मार्थ, वेदमा बताइएका, अन्य शास्त्रहरूमा बताइएका कर्महरूद्वारा उत्पन्न हुने घमण्डले गर्दा मानिसहरू विवेक शून्य बन्दछन् र भगवानका भक्तहरूलाई पनि अनादर गर्न थाल्दछन्। मूर्ख मानिसहरू सम्पूर्ण प्राणीहरूमा चाहिँ एकदम आकाश झैं व्याप्त हुनुभएका परमात्मालाई जान्दैनन्, बुझ्दैनन्, वेद आदिमा वर्णन गरिएको आत्मस्वरूपलाई जान्न सक्दैनन्, सुन्न सक्दैनन्, चाहदैनन्, जान्न सुन्न चाहदैनन् पनि। ल हेर्नुहोस्, अहिलेका मानिसहरूलाई वेदका मन्त्र सुन्न पर्यो भनेदेखि एउटा पूजा लगाउनु पर्छ, के गर्नुपर्छ, नत्र अहिलेपछि सुन्नुहोस् न, ए राम्रो कुरा हो यस्तो, सुन्नुपर्छ भन्यो भने गुरु कहाँ फुर्सद छ र भन्यो। अनेक कुराहरू हेर्नलाई फुर्सद हुन्छ, अनेक थरी कुराहरू गर्नलाई फुर्सद हुन्छ, नौटङ्की गर्नलाई फुर्सद हुन्छ,
डिस्को बारहरू के उहरूमा जानलाई फुर्सद हुन्छ, पार्टीमा जान फुर्सद हुन्छ। तर भगवानको नाम जप्नको लागि बिहान केवल चाँडो 2 मिनेट चाँडो उठेर चाहिँ भगवानका चाहिँ 10 चोटि नाम जपन भन्यो भने फुर्सद सकिँदैन, गाह्रो हुन्छ, जिब्रो नै गरम भएर आउँछ। किन? पापी छ नि त, पाखण्डी छ, ढोङ छ जिन्दगीमा चाहिँ, सबै देखावटी मात्रै छ हैन। गफले मात्रै समय बिताउँछ त्यस्ता मानिसहरू। मैले भनेको होइन, भागवतले जे भन्दैछ म त्यो अर्थ मात्रै गर्दैछु है, अन्यथा मलाई दोष चाहिँ नलगाउनु। लोकमा चाहिँ प्राणीहरूले चाहिँ स्त्री प्रसङ्ग, स्त्रीहरूमा मन लगाउने, मांस भक्षण, मांस आदि भक्षण गर्ने, मदिरा पान गर्ने, यो काम चाहिँ सबैजना चाहिँ लत हुन्छ यिनीहरू। यो चाहिँ फ्यासन हुन्छ, यसमा चाहिँ लागि परेका हुन्छ। त्यसमा कुनै पनि विधि हुँदैन, तर विधि बनाउँछन् आफै, नौटङ्की विधि हैन। दुनियाँभरि विधि हुन्छ। अब उदाहरणको लागि अहिले मोमबत्ती निभाएर केक काट्ने भनौँ, यो कुन चाहिँ विधि छ? अब त्यो गर्दा पनि गुरुले मन्त्र पढिदिनु पर्ने छ। त्यस्ता घटनाहरू हामीले समाजमा देख्छौँ। अब कहाँ छ यो चरित्र? विधि हुँदैन, तर आफै विधि निर्माण गरेका छन्। यसरी मोमबत्ती निभाउने अरे, यसरी काट्ने अरे, यति बेला चाहिँ मन्त्र पढ्ने अरे, उनीहरूले आफै बनाएको। शास्त्र कहाँ हो थाहा छैन, शास्त्रले बताउनु खोजेको के हो थाहा छैन, आफ्नो 1 वर्ष उमेर घटेर गएको थाहा छैन, आफू 1 वर्ष बुढो भएको थाहा छैन, आयु घटेको थाहा छैन, त्यसरी गर्छन्। विधि वास्तवमा केही पनि बुझेका हुँदैनन् हैन। यज्ञ, विवाह हैन, सौत्र आदि कर्म, यागहरू, यज्ञहरू हैन, विधि विधानहरू सबै यो सबै संसारलाई चाहिँ नियन्त्रण गरेर चलाउनको लागि हो। तर यो चाहिँ यिनीहरूबाट चाहिँ निवृत्ति गराउनको लागि, संसारबाट चाहिँ निवृत्ति गराउनको लागि, संसारबाट चाहिँ मानिसहरूलाई चाहिँ उठाउनको लागि चाहिँ यी यज्ञ आदि, विवाह आदि, संस्कार आदि, पूजन, जन्मोत्सव आदि पूजाहरूको आदि त्यतिमा पूजाहरू गरेर चाहिँ के गरिन्छ? हेर्नुहोस्, जन्मोत्सवकै मात्र उदाहरण आइरहेको छ, मैले यसैलाई पुष्टि गर्न चाहे। त्यहाँ चाहिँ अष्टचिरञ्जीवी जो चाहिँ कहिले पनि मर्नुहुन्न, त्यस्ता अष्टचिरञ्जीवीको पूजन गरेर आशीर्वाद माग्ने चलन छ। त्यो चाहिँ शास्त्रार्थ हो, त्यो चाहिँ शास्त्रसम्मत हो। शास्त्रार्थ भन्दा शास्त्रसम्मत हो, गर्नुपर्ने ती कुरा हो। त्यसले के गर्छ? मानिसहरूलाई संयमी बनाउँछ, मर्यादित बनाउँछ, आफूलाई चाहिँ एकदम आफ्नो चाहिँ स्तर उन्नति गराउँछ। तर मानिसहरू यसको विपरीत कर्महरू गर्दै अगाडि बढिरहेका छन्। धनम च धर्मैका फलम यतो वै ज्ञानम। वास्तवमा धनको फल भनेको धर्म गर्नु। धनात् धर्म तथा सुखम, हितोपदेश। धन आर्जन गरिसके पछाडि धर्म गरेर सुख प्राप्त गर्नु भनेको। अब यहाँ धन आर्जन गरिसके पछाडि मोज मस्ती गरेर सुख प्राप्ति गर्नु भनेको, मोज मस्ती गरेर कहिले पनि सुख प्राप्ति हुँदैन। अहिले एकछिनलाई क्षणिक सुख चाहिँ मिलेको जस्तो हुन्छ, तर त्यो सुख पाउँदा नपाउँदै, सकिँदा नसकिँदै दुःख तत्कालै आइरहेको हुन्छ। तर त्यही आर्जन गरेको सम्पत्तिलाई चाहिँ राम्रोसँग भगवानको सेवामा, भगवानको सेवा भन्ने बित्तिकै फेरि मन्दिरमा पूजै गर्न बस्नुपर्छ। यो मैले बारम्बार भनिरहेको छु। दिन दुखीको सेवा, भागवतले बताएकै कुरा हो। दिन दुखीको सेवा, गरिबहरूलाई दान, गरिबहरूको जो भोको छ उसलाई भोजन गराउनु पनि भगवानको सेवा। कहिले नखाएकोलाई खुवाउनु गरिबको सेवा। पशु पन्छी प्राणीहरू मात्रमा चाहिँ दयाभाव गर्नु भगवानको सेवा हो। ब्राह्मण जनहरूमा, गुरुजनहरूमा, आफूभन्दा इष्टमित्र बन्धु बान्धव सबैमा चाहिँ माया, प्रेम, सद्भाव, आदर सत्कार गर्नुपर्ने यथोचित कर्म गर्नु सबै भगवानको पूजा हो। यही पूजा भनेर चाहिँ अबिरकेसरी पूजा गर्नु मात्रै बताउनु खोजिएको होइन। धनले क्रमशः धर्म हुन्छ, त्यस पछाडि परोक्ष ज्ञान हुन्छ, परोक्ष ज्ञान भएपछि अपरोक्ष ज्ञान हुन्छ, र अन्तिममा परम शान्तिलाई प्राप्त हुन्छ। त्यसैले धनलाई त्यसरी प्रयोग गर्नुपर्दछ जसलाई मोक्ष पनि भन्दछ, मोक्ष पनि प्राप्त हुन्छ। तर मूर्खहरू यो कुरा बुझ्दैनन् र मोक्षको साधन रूप धनलाई चाहिँ घर परिवार इष्ट मित्र आदिमा चाहिँ प्रयोग गरेर त्यतै मृत्युलाई बोलाउने मात्रै काम गर्छन्, मृत्यु निमन्त्रणा मात्रै गर्छन्। यद घ्राण भक्ष्यो विहित सुराया तथा पशोरा लवनम न हिंसा एवं व्यवाय प्रजया नरत्या इमं विशुद्धम न विदु स्वधर्मम। वास्तवमा जुन यज्ञ आदिमा कर्महरूमा चाहिँ जुन वेदमा चाहिँ वेदको आडम्बर लिन्छन्, वेदको चाहिँ सहायता लिन्छन्। वेदमा के भनिएको छ? त्यहाँ चाहिँ एकदम सोमरसहरू चाहिँ पान गरेको कुरा बताइएको छ। सोमरस, श्रौत्रा, मणि आदि यागहरूमा चाहिँ सोमरस पान गर्ने कुरा बताइएको छ। हो, त्यो सोमरस पान गर्नु भनेको त्यहाँ सुँग्नु भनेको, टल्ल पिउलेर रोटा लड्नु भने होइन। यज्ञ आदिमा सोमरस पान गर्ने, सुँग्ने, त्यसको शक्ति लिने अनि आफ्नो यज्ञ गर्ने भनेको, त्यसको चाहिँ वासना लिने भनेको।
हैन। अनि यज्ञहरूमा चाहिँ पशुलाई चाहिँ बलि दिनुपर्छ भन्ने विधानहरू चाहिँ धेरैचोटि आएको छ, पुराणमै पनि आएको छ। पुराणान्तर कथाहरूमा बलि दियो, यति यति बलि दियो भन्ने कुरा नि आएको छ, वेदमा पनि आएको छ। त्यो बलिको भनेको पशुलाई आलम्बन गर्नु हो, न हिंसा। हिंसा गर्नु भनेको होइन, आलम्बन गर्नु, छुनु, त्यसलाई संरक्षण गर्नु भनेको हो, मार्नु भनेको होइन। यही प्रमाण छ, मैले भनेको होइन। स्त्रीहरूसँग गमन जुन मैथुन आदि कर्महरू हुन्छ, यो सन्तान आदि वंश आदिको वृद्धि गर्नको लागि हो, रति क्रीडाको लागि होइन, देह व्यापारको लागि होइन, हैन, भौतिक सुविधाको लागि, के अरे आनन्दको लागि होइन भन्न खोजेको हैन। तर धर्मलाई चाहिँ एकदम यस्ता प्रकारका यी शुद्ध प्रकारका धर्महरूलाई नबुझेर यसका अनेक थरी अर्थ गरेर आफ्नो मन लाग्दी व्याख्या, बुद्धि बलापेक्षा सानुपेक्षा सुखन्मुखी, आफूलाई जुन तरिकाले सुख हुन्छ, आफूलाई जुन तरिकाले फाइदा हुन्छ, त्यो प्रकारको व्याख्या गर्दै व्याख्याकारहरूले पनि गलत बुझाउनु भएको छ, बुझ्नेहरूले पनि बुझ्नु भएको छ। धेरै भयो कतिपय केसहरूमा, कतिपय कुराहरूमा व्याख्याकारले राम्रोसँग बुझाउँदै पनि बुझ्ने मान्छेले बुझिरहनु भएको छैन। कतिपयले चाहिँ डेढ अक्कल बुद्धि लगाएर फलानु गुरुले त यस्तो भनेको थियो भन्छ, डेढ अक्कल बुद्धि लगाउँछ, अर्को खालको बुद्धि लगाउँछ र अनि आफ्नो मन लाग्दी गर्दछ। सबैले आफ्नो मन लाग्दी गर्न थालेको छ, धर्मको रहस्य बुझेका छैनन्। धर्मको रहस्यलाई नबुझ्ने दुष्ट स्वभाव भएका जो त्यो अविनीत र आफूलाई सज्जन ज्ञाता मान्ने चाहिँ ती निशङ्क भएर चाहिँ पशु हिंसा गर्न तत्पर हुन्छन् र यिनीहरू कहिले पनि परलोकमा पुग्न सक्दैनन्। यिनीहरू यो जन्म पार गर्ने बित्तिकै यिनीहरूलाई यही पशुले, यी जति पनि यहाँ मारेका पशुहरूले यिनीहरूलाई लुचेर खान्छन्। 14औं श्लोक भागवत प्रमाण छ, एकादश स्कन्धको 5औं अध्यायको 14औं श्लोक। अर्काको शरीरमा अन्तर्यामी रूपले रहने परमात्मा हरिलाई नचिनेर द्वेष गर्ने, स्त्री पुत्रहरूमा लिप्त हुने, यो मुर्दा तुल्य शरीरमा स्नेह गर्ने व्यक्ति त्यो नरकमा पर्दछ, अरू केही पनि। त्यसैले तत्त्व ज्ञान प्राप्त गरेका छैनन् भने जड नै हुन्छन् तिनीहरू। धर्म अर्थ काममा लागेर श्रवण मनन नगरिकन श्रवण आदि गरेका दिनहरूमा सुनिसकेका कुराहरूलाई आफूले सुने एउटा कानले सुने अर्को कानले उडाउँछन्, नाश गर्छन्। यी आत्मघाती हुन्, अशान्त अज्ञानजन्य कर्महरूलाई जानेर ज्ञान मानेर, कर्महरूलाई मात्रै ज्ञान मानेर, वेदले यस्तो बताएको छ भन्छ, वेदमा बताएको कुराको रहस्य नबुझेर आफ्नो मनलाग्दी अर्थ गरेर हैन, अज्ञानताहरूलाई चाहिँ बढाएर कर्म गरेको, मैले त वेद कर्म गरेको, वेदले बताए अनुसार चाहिँ यज्ञ गरेको भन्छ। अनि वास्तविक त्यसको रहस्य बुझेको छैन। अनि गर्नुपर्ने कर्म एकतिर छ, ऊ गरिरहेको छ अर्कोतिर, अनि त्यो समयले उनीहरूको इच्छा पनि नष्ट हुन्छ, कर्म पनि हुन्छ, मान्छे पनि नष्ट हुन्छ, अनि दुःख मात्रै प्राप्त गर्दछ। भगवानबाट विमुख भएका व्यक्तिहरू नचाहँदै पनि कष्ट पाएर, त्यो कष्टले एकदम धन सम्पत्तिहरू कमाएर घर सन्तान मित्र हैन धन सम्पत्ति आदि छोडेर चाहिँ अन्तिममा उसले प्राप्त गर्ने भनेको नरकै हो भनेर यसरी नवयोगीश्वर मध्ये एउटा योगीश्वरले बताउँदै राजुवाचा राजा भन्नुहुन्छ, कस्मिन काले स भगवान किम वर्णाम कीदृशो नामना वा केन विधिना पूज्यते तदा उच्यताम। हे प्रभु, मलाई चाहिँ कुन भगवानलाई चाहिँ कति कस्ता वर्णको हुनुहुन्छ, कसरी पूजा गर्ने, कुन आकृतिवाला हुनुहुन्छ, कुन नामले प्रसिद्ध हुनुहुन्छ, कसरी चाहिँ कुन विधिले चाहिँ पूजा गर्ने, त्यो सबै विधि पनि बताइदिनुहोस् न। यस्तो भए यत्रा गल्तीहरू भइरहेका छन् भने हजुर बताइदिनुहोस् भनिसकेपछि करभाजन भन्ने योगीश्वरले भन्न थाल्नुभयो। कृतम त्रेता द्वापरम छ कलि ऋत्येषु केशव नाना वर्णाधिकारो नाना वर्णाभिधाकारो नैव विधि नेज्यते। सत्य त्रेता द्वापर कलि चारै युगमा चाहिँ भगवानका विभिन्न वर्ण नाम र आकृतिहरू हुनुहुन्छ, भिन्न भिन्न विधिद्वारा पूजा पनि हुन्छ। सत्य युगमा हुने वर्ण आकृति र पूजा विधि फरक छ, त्रेतामा त्यस्तै, द्वापरमा त्यस्तै, कलिमा फरक छन् यी प्रकार हैन। सत्य युगमा भगवान सेतो रङका हुनुहुन्छ, 4 हात हुनुभएका, जटा पाल्नुभएका, बलकल वस्त्र लगाउनुभएका, मृगचर्म धारण गर्नुभएका, यज्ञोपवीत धारण गर्नुभएका, अक्षमाला धारण गर्नुभएका र हातमा कमण्डलुहरू दण्डहरू लिनुभएका हुनुहुन्छ। सत्ययुगका मानिसहरू शान्त स्वभावका, वैरभाव रहित, सबैमा हितैषी समदर्शी हैन। त्यसपछि चाहिँ उनीहरूले तपस्या इन्द्रियहरूको निग्रह गरेर भगवानको आराधना गर्दछन्। यस्तो प्रकारको हुन्छ सत्ययुगमा भगवानको चाहिँ हंस, सुवर्ण, वैकुण्ठ, धर्म, योगेश्वर, अमल, ईश्वर, पुरुष, अव्यक्त र परमात्मा आदि गरेका विभिन्न प्रकारका नामहरूले भगवान विशेष गरी पुकारिनुहुन्छ। त्यसै गरी त्रेतायाम रक्तवर्ण, त्रेता युगमा भगवानको रातो वर्ण हुन्छ, जहाँ उहाँका 4 हात हुन्छन्, उहाँले 3 सरो मेखला धारण गर्नुहुन्छ र उहाँको कपाल चाहिँ सुन जस्तो पहेँलो हुन्छ। वेदले बताएको यज्ञ स्वरूप भगवानले चाहिँ श्रुवा आदि गरेका यज्ञ पात्रहरूलाई धारण गर्नुहुन्छ। त्रेता युगमा धर्मात्मा
ब्रह्मवादी मनुष्यहरूले चाहिँ सर्व वेद देवमय स्वरूप भगवान हरिलाई नारायणलाई वेद प्रतिपादित यज्ञहरूद्वारा चाहिँ आराधना गर्छन्, यज्ञ कर्महरूद्वारा चाहिँ भगवानको पूजा गर्दछन्। विष्णु र यज्ञ पृष्णिगर्भ त्रेतायुगमा भगवानलाई मानिसहरूले विष्णु, यज्ञ, पृष्णिगर्भ, सर्वदेव, उरुक्रम, विशाकपि, जयन्त र उरुगाया आदि गरेका विभिन्न प्रकारका नामहरूले पुकार्ने गर्दछन्। द्वापरे भगवान श्याम, द्वापर युगमा भगवान कालो वर्ण श्याम वर्णको भएर वर्णको हुनुहुन्छ। उहाँले चाहिँ पीताम्बर धारण गर्नुहुन्छ, 4 हातमा चाहिँ उहाँले शङ्ख चक्र गदा पद्म धारण गर्नुहुन्छ, अनि उहाँ चाहिँ श्रीवत्स चिन्ह धारण गर्नुहुन्छ, कौस्तुभमणिहरू चाहिँ धारण गर्नुहुन्छ। त्यस्ता लक्षणहरूले युक्त हुनुहुन्छ हैन। हे राजा निमि द्वापर युगमा तत्त्व जिज्ञासुहरूले महाराजाहरूले चाहिँ छत्र चामरा आदि चिन्हले युक्त भएको भगवानलाई वैदिक र तान्त्रिक 2 प्रकारका विधिहरूले पूजा गर्दछन्। नमस्ते वासुदेवाय नमः, संकर्षणाय च प्रद्युम्नाय अनिरुद्धाय नमः, तुभ्यम भगवते नमः हैन। भगवान द्वापर युगमा भगवानलाई चाहिँ वासुदेव भगवानलाई नमस्कार छ, शङ्कर्षणलाई नमस्कार छ, प्रद्युम्न, अनिरुद्ध, ऋषि, नारायण, महात्मा, पुरुष, सर्वस्वरूप, सर्वन्तर्यामी विश्वेश्वर भगवानलाई चाहिँ नमस्कार छ भनेर चाहिँ स्तुति गर्दछन् भने कलियुगमा राजा निमि भगवानलाई जसरी तान्त्रिक युगले पूजा गर्छन् त्यो तान्त्रिक युग पनि तान्त्रिक विधि पनि म बताउँछु, सुन्नुहोस्। तान्त्रिक युगले चाहिँ कलियुगमा पूजा गर्ने गरिन्छ। कलियुगमा विवेकी मानिसहरू इन्द्र नील मणि जस्तै चम्किला काला वर्णका अङ्ग उपाङ्ग आयुध पार्षदहरूले सहित हुनुभएका भगवानलाई चाहिँ नाम संकीर्तन, यज्ञ, पूजन यी 3 प्रकारले चाहिँ पूजा अर्चना गर्छन्। एउटा नाम संकीर्तनले, एउटा यज्ञ गरेर, एउटा पूजन प्रक्रियाले पूजन गर्दछन्। ध्येयं सदा परिभवग्न मभीष्ट दुहं तीर्थास्पदं शिव विरिञ्चिनुतं शरण्यं वृत्यार्तिहं प्रणतपाल भवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दम। हे भक्त रक्षक महापुरुष, हे भगवान हजुरको चरण कमल सधैँ ध्यान गर्न योग्य छ, जसले अर्काको अपमानलाई चाहिँ नाश गरिदिन्छ, भक्तको मनोरथलाई पूर्ण गरिदिन्छ। सारा तीर्थहरूको आश्रय स्वरूप शिव ब्रह्मा आदिद्वारा पनि वन्दना गरिएको शरणागत भक्त वत्सल भगवानको चाहिँ भगवानले चाहिँ भक्तहरूको क्लेशलाई नाश गरिदिने त्यस्ता संसार सागर रूपी यो समुद्रमा डुङ्गा बराबरको हजुरको त्यो चरण कमल छ, त्यसलाई म नमस्कार गर्दछु। त्यक्त्वा सुदुस्त्यजसुरे सीतराज्य लक्ष्मीं धर्मिष्ठ आर्य वचसा यदगारण्यं माया मृगं दैतै सीतमन्वधावद वन्दे महापुरुषते चरणारविन्दम। हे पुरुषोत्तम भगवान, हजुर परम धर्मात्मा स्वरूप हुनुहुन्छ। हजुरले पिताजीको आज्ञा पालन गर्नका लागि त्याग्नै नसकिने देवताहरू पनि द्वारा पनि एकदम चाहना गरिएको राज्य वैभवलाई त्यागेर चाहिँ वनमा जानुभयो। त्यस्ता वनमा गएर सीताद्वारा चाहिँ चाहना गरिएको एकदम कपट युक्त भएको मृग रूप धारण गरेको त्यो मारिचको पछाडि लाग्नुभयो र त्यस्ता हजुरका चरण कमलमा वन्दना गर्दछु। हे भगवान, म हजुर नमस्कार गर्दछु। हे राजा निमि, यसरी सबैलाई चाहिँ कल्याण गर्ने भगवान युग अनुसारको चाहिँ नाम रूपको आधारमा तत्त गुण र मनुष्यद्वारा चाहिँ पूजित गर्नुहुन्छ। कलियुगमा को चाहिँ प्रशंसा गर्दछन् मानिसहरूले, सार बुझेका विवेकी व्यक्तिहरूले भने कलियुगमा चाहिँ मानिसहरूको चाहिँ प्रशंसा गरेका छन्। किनभने कलियुगमा के छ, कलियुगमा केवल भगवानको संकीर्तन मात्रले सारा मनोवाञ्छाहरू पुरा हुन्छन्। यत्र कीर्तने नैव, केवल कीर्तन मात्रले पनि भगवानले चाहिँ सम्पूर्ण प्राणीहरूको मनोवाञ्छा सिद्धि गरिदिनुहुन्छ। संसारमा चक्रमा घुमिरहेका प्राणीहरूको लागि भगवानको नाम संकीर्तन भन्दा अर्को ठुलो कुनै लाभ छैन कलियुगको लागि। किनभने जुन नाम संकीर्तनबाट प्राणीहरूलाई परम शान्ति प्राप्त हुन्छ, त्यसै नाम संकीर्तनले त्यसैबाट नै जन्म मृत्यु रूपी दुःखबाट पनि पार पाइन्छ। त्यसैले कलियुगमा नाम संकीर्तनको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ। हेर महाराज परिचित भनेर यता परिचितलाई चाहिँ सुखदेव स्वामीले बताउँदै गर्दा यता निमिलाई पनि नवयोगीश्वरले बताउँदै हुनुहुन्छ। सत्य त्रेता आदि युगका मानिसहरूले चाहिँ कलियुगमा आफ्नो जन्म चाहन्छन्। सत्य त्रेतामा जो मानिसहरू छन् नि, उनीहरूले भन्छन् हामी पनि कलियुगमा जन्मिन पाए हुन्थ्यो हे महाराज प्रभु भनेर चाहिँ यसरी प्रार्थना गर्छन् भगवानसँग। तर कलियुगमा जन्मिएका मान्छेहरू भने मतिभ्रष्ट बनाउँछन्। हे महाराज निमि,
कलियुगमा कतै कतै भगवानका भक्तहरू हुनेछन्। द्रविड आदि देशहरूमा त धेरै भक्तहरू रहनेछन्। द्रविड आदि गरेका देशहरूमा, जुन द्रविड देशमा चाहिँ ताम्रपर्णी, कृतमाला, पयोष्णी अनि अत्यन्त पवित्र कावेरी अनि प्रतीची गरेका ठुला ठुला नदीहरू बग्दछन्। हे राजा, जो मनुष्यहरू चाहिँ यी नदीहरूका जल पिउँछन् उनीहरू चाहिँ अन्तस्करण शुद्ध हुन्छन्, भगवानका भक्त बन्दछन्। हे राजा निमि, जो मनुष्य चाहिँ भेद बुद्धिलाई त्यागेर सर्वात्म भावले शरणमा जान योग्य भगवान त्यस्ता मुकुन्दको चाहिँ शरणमा जाँदछ त्यो भगवानको त्यो देवताको ऋषि कुटुम्ब अतिथिहरूको चाहिँ ऋण बोक्दैन, ऋण बन्दैन, न पितृहरूको नोक्कर नै बन्छ। त्यस्ता सबै ऋणहरू चुक्ता बनेर ऊ भगवानको त्यो परम पदलाई प्राप्त गर्दछ। सबै ऋणहरूलाई तिरेर मनमा अरू चिन्तन नगर्ने, सधैँ भगवानको चरण कमलको भजन गर्ने प्रिय भक्त छन्। त्यस्ता भक्त चाहिँ एकदम निषिद्ध कर्म भइहाल्यो भने पनि त्यस्ता हृदयमा चाहिँ विराजमान भगवानले ती दुष्कर्महरूलाई चाहिँ नाश गरिदिनुहुन्छ भनिसकेपछि नारद उवाच, नारदजीले वसुदेवलाई भन्ने गर्दा क्रममा यहाँ भन्नुहुन्छ, यस्ता प्रकार भागवत धर्महरू चाहिँ सुनिसकेपछि अत्यन्त प्रसन्न हुनुभएका मिथिलाका अधिपति, मिथिलाका ती राजा निमिले चाहिँ गुरु पुरोहित सहित सबैलाई चाहिँ एकदम पुरोहित सहित जयन्तीका पुत्र यी नवयोगीश्वरहरूलाई चाहिँ पूजा गरे। यसरी पूजा गरिसकेपछि नवयोगीश्वरहरू सबैले हेर्दा हेर्दै अन्तर्ध्यान हुनुभयो। नवयोगीश्वरहरू आफ्नो ठाउँमा जानुभयो। राजा निमिले पनि भागवत धर्मको अनुष्ठान गर्दै अन्तिममा परम गतिलाई प्राप्त गर्नुभयो। हे भाग्यशाली वसुदेव, सुनेका यी भागवत धर्महरूलाई अनासक्त भएर आचरण गर्दै हजुर पनि परम पदलाई प्राप्त गर्न सक्नुहुनेछ। हजुर पनि त्यसै गर्नुहोस्। हजुर दुई दम्पतिको कीर्तिले सारा संसार चाहिँ पूर्ण भयो, किनभने ऐश्वर्य सम्पन्न श्री हरि नै हजुरको पुत्रको रूपमा बन्नुभयो। श्रीकृष्णमा चाहिँ छोरोको स्नेहले गर्दा दर्शन, आलिङ्गन, बातचित गर्दा गर्दै हजुरका पनि सम्पूर्ण अन्तस्करण शुद्ध भइसकेका छन्। ती भगवानलाई चाहिँ बोलाउँदा, नाम लिँदा, दर्शन गर्दा, होइन गाली गर्दा, जे गर्दा पनि भगवानकै सुत्ने बस्ने खाने हर बखत भगवानको नाम लिँदा द्वेष गरेर चाहिँ सराप्ने कंसको त मुक्ति हो भनेदेखि माया गरेर प्रेम गर्ने, आफ्नो छोरो सम्झेर प्रेम गर्ने वसुदेव देवकीको नन्दहरूको उद्धार नहुने कुरा थिएन। तपाईँको पनि अन्तस्करण शुद्ध भइसकेको छ। भगवानको एकदम गमन, हाउभाउ, दर्शन आदिले चाहिँ आकारले चाहिँ बुद्धि होइन ले चाहिँ गर्दाखेरि शिशुपाल, पौण्ड आदि गरेका उनीहरूले चाहिँ सुन्दा सुत्दा वैरभाव गर्दा त उनीहरूको त त्यो गतिलाई प्राप्त गर्यो भने हजुरको त झन् शङ्कै छैन, हजुरले त्यो फललाई प्राप्त गर्नुहुन्छ। त्यो ढुक्क हुनुहोस्। जसले मायाद्वारा मनुष्य स्वरूप लिएर पनि ऐश्वर्यलाई लुकाएको छ, त्यस्ता मायाभन्दा पर रहनुभएका सबैका आत्मस्वरूप रहनुभएका त्यस्ता सर्वन्तरयामी भगवान कृष्णलाई छोरोको भावनाले अब व्यवहार नगर्नुहोस्। छोरो हो भन्ने भावना नगर्नुहोस्। अब भगवान भन्ने चिन्नुहोस्। यो त पूर्ण ब्रह्म सनातन भगवान नै तपाईँको पुत्रको रूपमा सगुण साकारको रूपमा आउनुभएको हो। भार हरण गर्नको लागि, असुर राजाहरूलाई मार्नको लागि, सज्जनहरूको रक्षा गर्नको लागि कृष्णले अवतार लिनुभएको हो होइन। भूभारहरू हरण गरेर, दुर्जनहरूको नाश गरेर, परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम भगवानले गीतामा भनेको जस्तै त्यो सम्पूर्ण भक्तहरूलाई मुक्ति गराउनको लागि, दुर्जनहरूको गति प्राप्त, दुर्जनहरूको चाहिँ विनाश गर्नको लागि, सज्जनहरूको रक्षा गर्नको लागि भगवानले यो अवतार लिनुभएको हो। सुखदेव स्वामी राजा परीक्षितलाई सम्झाउनुहुन्छ। अब फेरि भन्नुहुन्छ, यसरी कुरा सुनिसकेपछि अत्यन्त चकित हुनुभएका वसुदेवले पनि र देवकीले पनि आफ्नो मोहलाई त्याग दिनुभयो र इतिहासमिमं पुण्यम धारयति समाहित एकाग्र चित्त भएर यो पवित्र इतिहासलाई सुनेर उहाँहरूले पनि त्यो मोहहरूलाई त्याग दिनुभयो। र जसले एकाग्र चित्त भएर यो परम इतिहासलाई सुन्दछ, ग्रहण गर्दछ, अरूलाई पनि बाँड्दछ, सुनाउँदछ भने उसले जन्म जन्मान्तरमा गरिएको सम्पूर्ण पाप राशिहरू नाश भएर मोहलाई त्यागेर मोक्ष प्राप्तिको सामर्थ्यशाली बन्दछ, अधिकारी बन्दछ भन्दै इति श्रीमद् भागवत महापुराण पारमहंस संहितायाम् एकादश स्कन्धे 5औं अध्याय 5औं अध्यायमा गरिएको यो भगवानको पूजा विधि सहित यो विशेष अध्याय रहेको, यो अहिले कलियुगमा बताउनु पर्ने अध्यायहरूको, कलियुगको वर्णहरू रहेको, कलियुगमा चाहिँ भगवानको पूजा गर्ने विधिहरू सहित रहेको, वेदको रहस्य नबुझ्दाखेरिको घटनाहरू समेत रहेको यो अध्यायलाई पूज्य गुरुवरका चरणकमलमा र भागवत भगवानका चरणकमलमा विश्राम। ओम अस्तु परिपूर्णम। श्रीकृष्ण अर्पणमस्तु। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।